ताला लगाइरहनु भएको छ तपाईले तपाईले लगाइरहेको तालाले जुन किसिमको सेफ्टी तपाईको घरको पसलको गर्नुपर्ने थियो त्यो गरेको छ कि नै त कतिको विश्वास गर्नु भएको छ तपाईको तालाप्रति र के तपाईको घरको तालाले तपाईको विश्वास जितेको छ कि यो मैले चाहिँ ताला लगाएपछि सुरक्षित हुन्छ भनेर र के कस्तो खालको ताला छ तपाईसँग इन्डियन बेसमा छ कि चाइनिज बेसमा छ इन्डियन बेसको तालाहरु चाहिँ प्राय जसो यस्तो गोलो खालको हुने गर्दछ यो लिभर मिलाएर चाहिँ यो चाबीहरु खुल्ने गर्दछ यसलाई यसरी मिलाएर हामीले लगाउने गर्छौं यो फलामको ताला हो यो हेर्नु भने यसरी खुल्छ यसको चाहिँ खास गरेर यस्तो खालको तालाहरु यदि तपाईहरुसँग छ भने यसको चाहिँ लोड बेयरिङ क्यापेसिटी एकदम लो हुन्छ र यो सरियाहरुले चापेर अथवा ह्यामरहरुले हानेर यसलाई चाहिँ फोड्न सकिन्छ सजिलै फोड्न सकिन्छ र यसलाई काट्न पनि सजिलै सकिन्छ हाम्रो गाउँघरमा पनि बजारतिर पनि प्र्याक्टिस गरेको देख्न सक्छौं अर्को अलिकति मजबुत मध्येको ताला चाहिँ यो ताला हो यसलाई अटुट ताला भनिन्छ यो पनि लिभर बेसको ताला हो लिभर बेसको तालामा पनि यो मिलाएर हामीले यसरी यो बन्द गर्ने खोल्ने गर्न सक्छौं यो खुल्यो यसको चाहिँ अलिकति लोड बेयरिङ क्यापेसिटी चाहिँ थोरै बढी हुन्छ तर यसको चाहिँ बीचबाट यो चाहिँ हजुरको हेर्नुभयो भने यसरी चाहिँ यो जोइन्ट दिएको हुन्छ र यो अलिकति थोरै यो गोलो भन्दा चाहिँ थोरै मजबुत ताला हो अलिकति महँगो पनि ताला हो है यो ताला चाहिँ रेतीले पनि काट्न सकिन्छ र फोडम भन्ने पनि ह्यामरले हान्दाखेरि पनि अलिकति फुटेर जान सक्छ र यो फलामको बेस भावनाले यो ताला पनि बेला बेलामा बिग्रिराख्ने अनि यो दाँतहरु चाहिँ जुन छ यो लिभर भन्छ यो दाँतहरु मिलेर खुल्ने समस्याहरु पनि आइरा हुन्छ यो अलि ट्रिकी मान्छेहरुले यो मिलाएर चाहिँ सजिलै खोलेर फोडिरहेको पनि हामीले देख्छौं तालाहरु धेरै फोडेर घटनाहरु चाहिँ घटिरा हुन्छ हाम्रोमा अर्को एउटा यो ताला छ बीजी अल्ट्रा सेफ प्याडलक यसको हेर्नुहुन्छ भने पछाडीबाट यो चाहिँ चाबी घुसाउने ठाउँ छ र यो चाबी हेर्नुहुन्छ भने हेर्नुस् है स्पेशल छ यो चाबी चाहिँ फरक छ यिनीहरुको चाबी हेर्नुहुन्छ भने यो चाबी र यो चाबी तीनटा यिनको दाँतवाला चाबी छ यिनीहरु चाबीको भने चाहिँ यसको डट वाला चाबी छ यो चाबीमा हेर्नुभयो भने कलर पनि हेर्नुभयो भने यो पित्तलबाट बनेको छ यिनीहरु फलामको हो भने यो चाहिँ पित्तलबाट बनेको छ र यो चाबी पकड्दाखेरि पनि एउटा खालको छुट्टै खालको फिल छ है र यो भित्र पनि यो पित्तलको मेटेरियल छ हेर्नुभयो भने यसलाई डटेड कम्प्युटराइज की सिस्टम भन्छ हैन यो सिस्टमबाट चाहिँ यो बनेको छ यसलाई घुसाउनको लागि चाहिँ यो फिक्स हुने भएको कारणले सजिलै यो दृष्टिविहीनले पनि प्रयोग गर्न सकिन्छ र रातिमा जुन हामीलाई समस्या आउने गर्छ ताला प्रयोग गर्नलाई यो कुराको पनि निराकरण हुन्छ अब यसलाई खोलेर हेर्नु त यति सजिलै यो जाने भयो त्यसपछि आवाज सुन्नुभयो होला नि कति मजाले स्मुथली जान्छ र यसलाई बन्द कसरी गर्ने भन्दाखेरि यति गर्नुभयो बन्द भयो जस्तो यो तालाहरुलाई बन्द गर्नलाई चाहिँ के गर्नु पर्थ्यो खोलिसकेपछि भने यो खोल्यौं है खोलिसकेपछि पुनः बन्द गर्नलाई चाहिँ के गर्नु पर्थ्यो यो दबाएर त्यसपछि यो घुमाउनु पर्थ्यो दुईटा हात चाहिन्थ्यो भने यसको लागि चाहिँ मानव तपाईले मोबाइल चलाइराख्नु भएको छ अब त कसैको एउटा मात्रै हात छ भने यो बन्द गर्न सक्दैन ल एउटा हात भएको मान्छेले वन ह्यान्ड अपरेसन गर्न सक्दैन यो चाहिँ मानव म यो ताला छ इफ मैले अब तपाईलाई एउटै हातबाट अपरेसन गरेर देखाए यो बन्द पनि भयो यो चाबी यसरी हामीले झिक्न पनि सक्यौं हेर्नुस् है अनि यो चाबी हामीले यसरी यो इफ यो झुन्डेको छ भने यहाँबाट यसरी लगाउन पनि सक्यौं एउटै हातले र यसलाई वन ह्यान्ड अपरेसन यो चाहिँ विशेष गरेर अलिकति एउटा हात नहुने अथवा हात कमजोर भइरहेको अथवा एउटा हातमा हामी सामानहरु झुन्डिरहेको हुन्छ कहिलेकाहीँ त्यो झुन्डिरहेको सामानहरु झुन्डिरहेको अवस्थामा भैमा नराखिकन पनि यो चाबी खोल्न सक्छौं र बन्द गर्न पनि एउटा हातले हेर्नुस् यसरी बन्द भयो चाबी तान्नु पर्यो पनि एउटा हातले यसरी खोल्ने बन्द गर्ने हामी गर्न सक्छौं यो तालाको अर्को विशेषता भनेको यसको र यसको कुरा हेर्नुहुन्छ भने यसमा हेर्नुभयो भने यसमा जोइन्ट भेट्नुहुन्छ यसमा पनि तपाईले बीचमा जोइन्ट भेट्नुहुन्छ हैन तर यसमा हेर्नुभयो भने जोइन्ट छैन यसमा चाहिँ कसरी गरेको छ भने एकदमै मोटो बलियो चाहिँ स्टिलको चादर चाहिँ यहाँनिर दिएको छ यसलाई यसले बन्द गरेको छ है यसलाई चाहिँ प्याक गरेको छ यो प्योर स्टेनलेस स्टिल 304 बाट हो यो भन्दा अगाडिको भिडियोमा म्याग्नेट टेस्ट गरेर पनि हामीले देखाएको छौं र यो हार्डेन गरेको छ सेक्युरिटी पनि हामीले नाम दिएका छौं यो हार्डेन गरेको चाहिँ किन हो भने हार्डेन भनेको के हो भने जुन गाडीको पट्टाहरु हुन्छ नि एकदम हेभी गराएको बलियो खालको गराएको हुन्छौं नर्मल रेतीले काट्न नसक्ने बनाउँछौं त्यो हार्डेन गरेको चाहिँ यो ताला हो यो हार्डेन भएको कारणले गर्दाखेरि नर्मल रेतीले काट्दाखेरि एकदमै बढी टाइम लाग्छ र यो ह्यामर हानेर त फुटाल्न पनि सकिदैन गर्न सकिदैन नर्मल तरिकाले फुट्दैन मैले यो भन्दा अगाडि च्यालेन्ज पनि गरेको थिए यदि ह्यामर हानेर 20 पटकसम्म कसैले ह्यामर हालेर फुटाल्न सक्नुहुन्छ र त्यसको लाइभ भिडियो पठाउनुहुन्छ ताला फोडेर भने झुन्ड्याएको ताला हुनु पर्यो ढोकाहरुमा झुन्ड्याएर
20 पटकसम्म चाहिँ हानेर जसले हान्नुस् हानेर यदि ताला फोड्नुहुन्छ भने 5000 हामी पुरस्कार दिन्छौँ भिडियो पठाउनुस् 5000 दिन्छौँ भनेर भनेको थिएँ कसैले त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट गरेर पुरा गर्न सक्नु भएको छैन एक दुई ठाउँबाट चाहिँ हामीले सकेनौँ भन्ने खालको कुराहरू पनि आएको थियो त्यति सेफ ताला छ यो तालाले चाहिँ एउटा चलाउनलाई चाहिँ एकदम सजिलो गराउनको लागि हामीले बनाएको छौँ वान एन्ड अपरेसनको कुरा भयो भने दोस्रो हजुरको घरको पसलको सुरक्षाको लागि र तपाईको लगानीको सुरक्षा यस्तो तालाहरू चाहिँ वर्षेनी अथवा एक दुई वर्षमा किनिराख्नु पर्थ्यो 400 1000 रुपैयाँ खर्च गर्नु पर्थ्यो भने यो वान टाइम इन्भेस्टमेन्ट अलिकति बढी छ यसको रेट स्क्रिनमा आयो तपाईले हेरिराख्नु भएको छ हैन अलिकति बढी लाग्यो होला तर यो 40-50 वर्ष आरामले चल्छ यसो विचार गर्नुस् त यो ताला 10 वटा किन्दाखेरि हाम्रो 4000 5000 पनि त जान्थ्यो होला नि त यो वान टाइम इन्भेस्टमेन्ट गरेपछि राम्रो हुने भयो दोस्रो कुरा यो कबाडमा पनि 20 वर्षपछि बेच्नु भयो भने यसमा लागेको मेटेरियलहरुले तपाईको पैसाको रिकभर गर्छ त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य के हो भने यो तालाको बारेमा तपाईलाई बताउनु थियो बतायौं यो भन्दा अगाडिको भिडियोहरुमा पनि बताइराखेका छौं र यो ताला तपाईको घरको व्यवसायको सुरक्षाको निम्ति हामीले निकै मेहनत गरेर विशेष गरेर मैले निकै मेहनत 7.5 8 वर्ष लगाएर मेहनत गरेर बनेको यो कुरा हो र हामी चाहन्छौं यो तपाईको घरमा तपाईको पसलमा सुरक्षाको कवच भनेर बसोस् भन्ने चाहन्छौं यसको लागि तपाई चाहनुहुन्छ यदि यो सुरक्षाको कवच बनोस् भन्ने चाहनुहुन्छ भने जस्ट केही गर्नु पर्दैन इनबक्समा अथवा बायोमा भएको नम्बरमा तपाईहरुले आफ्नो नाम ठेगाना र सम्पर्क नम्बर दिनुस् कति पिस चाहिएको भनेर लेखिदिनुस् हामीसँग कुरा पनि गर्नु पर्दैन यो प्रोडक्ट छ तपाईको घरमा डेलिभरी हुन्छ डेलिभरी हुँदाखेरि मात्रै तपाईले पेमेन्ट गर्ने हो एक हातले सामान दिनुस् अर्को हातले पेमेन्ट गरिदिनुस् सकिहाल्यो र यो तालाको बारेमा अलिकति प्रचार प्रसार पनि तपाईहरुले गरिदिनु हुनेछ यदि राम्रो लागिरहेछ भने शेयर पनि गरिदिनुस् र यस्तै रिलेटेड कुराहरू ज्ञानमूलक कुराहरू र घरमा ढोकामा सेफ्टीका कुराहरू चाहिँ बेला बेलामा हामीले यस्ता खालको कुराहरू ल्याइरा हुन्छौं आइरा हुन्छ ढोका सम्बन्धी कुरा पनि जानकारी गराउँछ र विशेष गरेर तपाईले नयाँ घर बनाउँदै हुनुहुन्छ भने प्लिज धेरै कुराहरू यो हामीले चाहिँ लोड गरिराख्छौं र पुरानो पनि हामीले लोड गरेर राखेका छौं तपाईले फलो गर्नुस् जोइन गर्नुस् र यो प्रोडक्ट तपाईले आज किन्नु छैन भने फेभरेट गरेर पनि राख्नुस् है त र यो प्रतिक्रिया दिनुस् कस्तो लाग्यो भनेर हवस् धन्यवाद